एभ्रीवान, वेलकम टु माई च्यानल। सबैजना खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ, मोटिभेटेड हुनुहुन्छ। पक्कै पनि खुसी हुनु, आनन्दित हुनु, मोटिभेट हुनु र हजुरहरूको निम्ति नयाँ मोटिभेसनल स्टोरी आइसकेको छ। फुल सुनेर साथ सपोर्ट दिनु है, र सब्सक्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु, भिडियोहरू सेयर गरिदिनु है। स्टोरी सुरु गरे, स्टोरी चाहिँ एकजना स्टुडेन्ट र टिचरको हुन्छ होइन। अनि के हुन्छ भने स्टुडेन्टले चाहिँ पढाइसक्यौँ भएको हुन्छ, पढाइसकेपछि अब बिजनेस गर्छु भन्नुभएको हुन्छ। अनि त्यसपछि गुरुजीले के भन्नुहुन्छ भने कर्म गर, फलको आशा गर है, राम्रोसँग बिजनेस गर भनेर बताउनुहुन्छ। अनि त्यसपछि के हुन्छ भने उसले बिजनेस गर्छ, बिजनेस एकदम राम्रो नै हुँदै गएको हुन्छ होइन, बिजनेस एकदमै राम्रो भइरहेको हुन्छ। तर उसले कुरा नबुझेर के है, कर्म गर, फलको आशा गर है, तिमी काम गर तर स्यालेरीहरू होइन, प्रफिट यति भयो अनि यति यति स्यालेरीहरू स्टाफलाई दिनुपर्छ, यस्तो यस्तो कुराहरू चाहिँ याद नगर होइन, फल चाहिँ याद नगर भनेको जस्तो लगाएर उसले राम्रोसँग हिसाब नै गर्दैन के होइन। हिसाब नगरेको कारणले गर्दाखेरि चाहिँ अनि स्टाफहरू एकदम बाठा भएर उहाँको त्यो पैसाहरू लेखिदिने गर्दाखेरि अनि उहाँलाई एकदम बिस्तारै बिस्तारै पैसाहरू एकदम हुन थालिसकेपछि चाहिँ अनि त्यस पछाडि पैसाको अलिकति प्रब्लमहरू पर्न थालिसकेपछि बिस्तारै बिस्तारै उहाँले जब खोज्न थाल्नुहुन्छ अनि तब चाहिँ थाहा हुन्छ उहाँलाई। अनि अब स्टाफलाई केही भन्न पनि भएन, मैले आफैले नखोजेर हो यो गरेर हो भनेर अनि फेरि गुरुजीबाट जानुहुन्छ, गुरुजी तपाईँ मलाई कर्म गर, फलको आशा गर भन्नुभएको थियो, त्यही भएर मैले कहिले पनि राम्रोसँग हिसाबै गरिनँ, ए यति भएछ ल ठिक छ ठिक छ भन्थेँ, ऊहरू गर्थिनँ, टिपेर पनि राख्थिनँ, यति स्टाफ दिनुपर्छ, यति मेरो कमाइ, मेरो मिहिनेतको ऊ कुरा भनेर मैले कहिले पनि भन्थिनँ। तपाईँले मलाई गलत दिनुभएको, गलत सजेसन दिनुभयो र गुरुजी भनेर बताउँदाखेरि अनि त्यसपछि होइन नि, तिमीलाई कर्म गर, फलको आशा गर भनेको मतलब काम गर तर यही परिणाम हुनपर्छ भनेर त्यसमा धेरै लागि परेर होइन, त्यो भएन भनेर चिन्ता फिक्री लिने, खालि त्यसकै त्यही परिणाम मात्र बा त्योभन्दा धेरै दिन चाहनुहुन्छ कि होइन, अनि हामीले जुन परिणाम सोचेको छौँ त्यसै परिणाममा मात्र चाहिँ धेरै फोकस नगर है, फल त उपरवालाले एकदम धेरै दिन चाहनुहुन्छ, त्यही भएर फलको त्यो मैले फलको आश नगर भनेको मतलब चाहिँ त्यो हो, धेरै त्यसमा मात्र फोकस नगर, त्यो भएन भने ओहो सबै कुरा सक्यो जस्तो चाहिँ नगर, तर काम त राम्रोसँग गर्न पऱ्यो, कर्म त त्यो तिम्रो त हिसाब किताब गर्ने त्यो त कर्मै थियो, फल त आइसकेको छ तिमीलाई होइन, त्यो हिसाब किताब चाहिँ राम्रोसँग गरेर स्टाफहरूलाई पनि खुसी बनाएर आफूले पनि राख्न जानु पर्थ्यो, त्यो त भनिदिनुहुन्छ होइन। अनि त्यसपछि उसले चाहिँ नबुझेको कुरा बुझ्छ, क्लियर हुन्छ कि होइन, कर्म गर, फलको आशा गर भनेको मतलब ह्याप्पी कृष्ण जन्माष्टमी, कृष्णजीले महाभारतमा पनि बताउनु भएको हुन्छ होइन, त्यो भनेको हामी सबलाई भन्नुभएको हो के है, तर के भन्न खोज्नु भएको भने कर्म गर, फल त दिनेवाला म छु होइन, उपरवालाले दिने हो नि त, भगवान्ले कृष्णजीले दिनुहुन्छ अथवा अब को हुनुहुन्छ दिनेवाला होइन, हामी हरेक जो जसलाई मान्छौँ उहाँले दिने हो, त्यसैले आफ्नो मेहनत आफ्नो ऊमा केयर त गर, त्यस्तो धेरै फेरि अति नै त्यो ऊ चाहिँ नगर्ने त होइन, तर फेरि त्यही चाहिन्छ, त्यति नै चाहिन्छ, यति नै प्रफिट चाहिन्छ, यति नै हुनपर्छ भनेर एकदम त्यो हुने कसैको त्यसमै मात्र ध्यान दिएर अनि अरू कामहरूतिर होइन, कर्मको कर्ममा अथवा होटलको होटल काम छ भने होटलमा स्टाफहरूलाई कसरी उ गर्ने, खानाहरू कसरी मिठो उ गर्ने होइन, फ्रेस फ्रेस ताजा ताजा कसरी दिने भन्ने कुरामा नगरिकन यति प्रफिट हुनैपर्छ भन्ने कुरातिर चाहिँ ध्यान नदेऊ है भन्न खोज्नु भएको थियो। तर हामीले धेरै बुझिदिन्छौँ कहिले कहिले होइन, त्यही भएर धेरै बुझ्नुभन्दा पनि मिलाएर के भन्न खोज्नुभएको त्यसको अर्थ भन्ने कुरा चाहिँ बुझ्न जान्नुपर्छ क्या है, समयअनुसार त्यसलाई ढाल्न र मिलाएर बुझ्न जानुपर्छ, त्यो हिसाबै नगर भन्न खोज्नु त भएको थिएन होला होइन, सबै स्टाफको घरमा छोडिदेऊ पनि भन्न खोज्नु भएको थिएन होला, तर उहाँले त्यो बुझ्नु भएको थियो, त्यो बुझ्नु भयो नि त। र तर अर्को कुरा यसबाट के पनि सिकिन्छ भने जे पनि कुराहरू सुन्नुहुन्छ अथवा बुझ्नुहुन्छ त्यो कुरालाई क्लियर नभइकन ऊ नगर्नु के, इम्प्लिमेन्ट गर्न अथवा घरतिर नजानु, क्लियर हुनु र इम्प्लिमेन्ट गर्नु, त्यो भयो भने
हजुरको लाइफ एकदम बेटर बेटर मात्र होइन एकदम बेस्ट हुन्छ है. थ्याङ्क यू एभ्रीवन, ह्याभ अ नाइस डे. बाई बाई.